हेलो गाइस, वेलकम ब्याक टु माई न्यू अनदर भिडियो। के छ साथीहरू, हाई होप सबैजना सन्चै हुनुहुन्छ। आज भने म यता गुल्मी जिल्लामा छु। आज यो घुम्ने क्रममा मैले एउटा यस्तो चिज भेटाएको छु, जो चिज चाहिँ तपाईँ माझ लिएर आउँदैछु। हेर्नु होला, कसले हेर्नु भएको छ, कसले देख्नु भएको छ, कमेन्ट गर्नु होला। त्यस्तो चिज गाउँघरमा भइरहेको एकदम परम्परागत मिल मैले देखाउँदैछु, जुन पानीबाट चाहिँ रासन कुटान पिसान गरिन्छ। हामी चाहिँ त्यो देखाउँदैछौँ हैन। भिडियो अन्तिमसम्म हेर्नु होला, साथ सपोर्ट दिनु होला, माया दिनु होला। अहिले भने हामी त्यो भएको स्थानतर्फ जाँदैछौँ गाइजहरू। यतिखेर भने हामी यो जुकेना मगिरको जुकेना भन्ने ठाउँमा छौँ हैन। हामी चाहिँ परम्परागत रूपमा कुटान पिसान गर्ने पानी घट्टा हामी तपाईँ देखाउँदैछौँ। कसले देख्नु भएको छ, कसले देख्नु भएको छैन, कमेन्ट गर्नु होला हैन। अनि मलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। मेरो भिडियो कतिको मनपर्छ त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला साथीहरू। अहिले भने हामी पानी घट्टा हेर्दैछौँ। यो चाहिँ हामी अहिले परम्परागत वाटर मिल हैन। हामी यो पानी घट्टामा छौँ। पानी घट्टाले रासन पिसेको पनि हामीले मकै पिसेर आटो निकालिदिइरहेको छ हैन। तपाईँले के भन्छ, आटो भन्छ कि छेङ्ला भन्छ, के भन्छ? पिस्दै हुन्छ रोटी पिस्नु त दिनमा 2 मुरी दिनमा। त्यसको के पैसा हो के अरू के हो? पैसा हो। हामी देख्न सक्छौँ यहाँ मकै पिसिरहेको गाइजहरू। तल पानीले पिर्का नचाइरहेछ होइन, मदानी भन्छ त्यसलाई। त्यो नचाइरहेछ, त्यो मदानीले चाहिँ हातो नचाइरहेछ कि। यसरी चाहिँ यहाँ कुटान पिसान गरिरहेछन्।